हामी गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौँ, भोलि हामीले गणतन्त्र दिवस मनाउँछौँ र यो सबै आन्दोलनका उपलब्धिहरू प्राप्ति गर्ने कुरामा तपाईँ हामी सबै साथसाथै अगाडि बढेका हौँ र यसलाई प्राप्त गरेका हौँ र हामीले राम्रोसँग के बुझेका छौँ भने राजनीतिक स्वतन्त्रता भयो भने अभिव्यक्ति स्वतन्त्रता हुन्छ, अभिव्यक्ति राजनीतिक स्वतन्त्रता भएन भने अभिव्यक्तिको स्वतन्त्रता पनि हुँदैन भन्ने कुरा तपाईँ हाम्रो भोगाइले नै हामी स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरिमा राजनीति र यो संसार एक आपसमा जोडिएका विषय भएको हुनाले र अहिले आउँदाखेरिमा गणतन्त्र दिवस मनाइरहँदाखेरिमा के हामी कर्मकाण्डी तरिकाले गणतन्त्र दिवस मनाएर हुन्छ? के हामीले गणतन्त्र दिवस मनाउनु र हिजो राजाको जन्मोत्सव मनाउनु एउटै हो? त्यो त्यसो होइन। त्यस कारण हामीले आजका दिनमा हाम्रा सबै सञ्चारमा के अरे माध्यमहरूले पनि राम्रो भूमिका खेल्न कहाँनिर जरुरी छ भने मलाई लाग्छ भने गणतन्त्र आइसके पछाडि हामीले प्राप्त गरेका उपलब्धि, हाम्रो समावेशी नेपालमा गरेको समावेशी नेपालका सन्दर्भमा हामीले गरेको व्यवस्थाले प्राप्त भएका उपलब्धि र गणतन्त्र आइसकेपछि सरकार सञ्चालन गर्नेहरूले गरेका गल्ती कमजोरीका कारण गणतन्त्रप्रति पैदा भइरहेको वितृष्णा, यो यी जुन कुराहरू छन् यो कुराहरूलाई हामीले व्यवस्थित ढङ्गले लैजानु पर्नेछ, अगाडि बढाउनु पर्नेछ।